सबैजनालाई जय मसीह। जो जति जुममा हुनुहुन्छ, युट्युब फेसबुक हेरिराख्नु भएको छ, तपाईहरु सबैलाई पनि जय मसीह छ। अनि आजको आराधना सेवामा स्वागत भन्दछु। आज तपाईहरुसँग मैले मत्ती रचित सुसमाचार 19 अध्यायको यो 16 पददेखि लिएर 30 पदसम्मको खण्डबाट शेयरिङ गर्न गइराखेको छु, आशिष बाँड्न गइराखेको छु। मत्ती रचित सुसमाचार 19 अध्याय, मत्ती रचित सुसमाचार 19 अध्याय। यहाँ तपाईले 16 पददेखि लिएर 30 पदसम्मको खण्ड हेर्न सक्नुहुन्छ। म एकचोटि पढ्छु, त्यसपछि यो खण्डबाट हामी केही कुराहरू सिक्नेछौँ। यहाँ शीर्षकमा, बाइबलकै शीर्षकमा धनी युवक भनेर भनेको छ। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, ती सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। अनि आएर म पछि लाग। अब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्दछ? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन, आमेन। यहाँ यो खण्डबाट हामीले सिक्नुपर्ने प्रभु येशू ख्रीष्टले विशेष कुरा बताइराख्नु भएको कुरा चाहिँ हामीहरूको प्राथमिकता केमा छ? हामीहरूको प्राथमिकता हामी केमा जोड दिन्छौँ? अनि यो कुरा यहाँ एउटा धनी युवक शासक पनि भनेको छ, व्यवस्था पालन गर्ने पनि भनेको छ। अनि यो व्यक्तिको कुरालाई लिएर प्रभुले भनिराख्नु भएको चाहिँ, यदि हामी स्वर्ग जाने नै हो भने, अनन्त जीवन पाउने नै हो भने, मुक्ति पाउने नै हो भने, हामीले सबै कुराहरूभन्दा माथि प्राथमिकता हामीले परमेश्वरलाई नै दिनुपर्छ। हामीले परमेश्वरमा नै राख्नुपर्छ हाम्रो भरोसा, विश्वास, सम्पूर्ण कुरा। तर हामीको प्राथमिकता कहिलेकाहीँ धनमा भइराखेको हुँदछ, हाम्रो प्राथमिकता कहिलेकाहीँ हामीको आफ्नो कमाइमा, व्यवसायमा हुन सक्दछ,
हामीको पढाइमा हुन सक्दछ, हामीको आनी बानीमा हुन सक्दछ, धेरै कुराहरूमा हामीको प्राथमिकता गइराखेको हुन सक्दछ। तर प्रभुले यहाँबाट सिकाउन चाहनु भएको कुरा चाहिँ के छ त भन्दा हामीको प्राथमिकता चाहिँ परमेश्वरमा हुनुपर्दछ, ख्रीष्ट येशूलाई पछ्याउनेमा हुनुपर्दछ है भनेर यहाँ युवकलाई सिकाइराखेको कुरा हामी पाउँदछौँ। युवकको एउटा प्रश्न थियो, प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा सबै कुरालाई विचार गर्दा देख्दा हेर्दा अनि एउटा इच्छा जागेको थियो, मैले व्यवस्था त पालन गरिराखेको छु अनि सकेसम्म मैले जाने जति त गरिराखेको छु, अब फेरि एकचोटि असल शिक्षक गुरुसँग मैले सोध्नु पर्यो, अनन्त जीवन पाउनको निम्ति, मुक्ति पाउनको निम्ति, स्वर्गमा जानको निम्ति मैले के चाहिँ असल काम गर्न बाँकी छ, मैले चाहिँ के चाहिँ असल काम गर्नुपर्छ भनेर यहाँ येशू ख्रीष्ट कहाँ सोध्न आएको कुरा हामी यहाँ पाउँदछौँ। अहिले हामीले यो खण्डबाट हेर्दै जाँदाखेरि पहिलो कुरा हामी के पाउँछौँ त भन्दा संसारका मानिसहरूको सोचाइ, संसारका मानिसहरूको हैन धर्म कर्म गर्ने मानिसहरूको विचार सोचाइ, के चाहिँ असल काम गर्नुपर्छ, मैले जुन चाहिँ असल काम गर्दा म मुक्ति पाउन सक्दछु, म अनन्त जीवन पाउन सक्दछु, म स्वर्ग जान सक्दछु, अनि ती कुराहरू चाहिँ उनीहरूको पनि प्रश्न छ। अब यो मान्छेको विषयमा, यो मान्छेको आफ्नै विचारमा हामीले हेर्ने हो भनेदेखि खासमा यो मान्छेले व्यवस्था पालन गरिराखेको थियो हैन। उसले भने अनुसार मैले व्यवस्था सबै पालन गरिराखेको छु भनेर भनिराखेको छ। संसारको मानिसको विचारमा पनि त्यस्तै खालको कुरा आउँदछ, मैले नियम कानुन सबै धर्म कर्म व्यवस्था नीति नियम हैन विधि विधान पालन गरिराखेको छु। अनि उनीहरूको विचारमा धनी मानिस हुनु भनेको पनि फेरि परमेश्वरबाटको आशिषको कुरा हो, मैले परमेश्वरलाई रिझाएको छु, परमेश्वरलाई खुसी पारेको छु, त्यसै कारणले गर्दाखेरि म धनी पनि भएको छु। अनि समाजको मानिसको विचार पनि के हुन्छ, धनी हुनु भनेको परमेश्वरले नै आशिष दिएको हो, धनी हुनु भनेको चाहिँ परमेश्वरले फेभर गर्नुभएको, परमेश्वरले चाहिँ सहायता गर्नुभएको, यो मान्छे राम्रो भएकोले असल भएको कारणले गर्दा चाहिँ धनी भएको भन्ने त्यस्तो समाजको, हाम्रो समाजको पनि त्यही सोचाइका कुराहरू हामी पाउँदछौँ। धनी हुनु असल कामको परिणाम हो हैन। बाहिरी धर्महरूमा हामी पाउँदछौँ कर्मको फल, पहिला जुनीको फल, हामी पहिला पहिलाको उसमा राम्रो काम गरेर आएको, धर्म गरेर आएको, त्यस कारणले गर्दा यहाँ धनी भएको हो। यस्तो कर्मको फलको रूपमा पनि मान्छेले लिने गरेको कुराहरू पनि हामी पाउँदछौँ। असल काम गरेर स्वर्ग जाने, मुक्ति पाउने, अनन्त जीवन पाउने आशा विचार सोचाइ समाजका संसारका मानिसको कुरा हामी पाउँदछौँ। अनि धनी भएकोमा त्यसै पनि स्वर्ग जान्छ कि जस्तो पनि हैन मानिसलाई लाग्न सक्दछ। अनि धनी मानिस आफै पनि घमण्ड गरिराखेको पनि हुन सक्दछ, म त धनी छु, यो प्रभुबाटै पाएको आशिष हो, मैले प्रभुलाई राम्रो काम गरेकोले मैले धन कमाउन पाइराखेको छु। यस्तो खालका कुराहरू हैन मानिसहरूमा हुन सक्दछ। यो मान्छेमा व्यवस्था पालन गर्नेमा, धनी भएकोमा, मैले असल गरेर राखेको छु भन्नेमा उसको विचार थियो। तैपनि केही थियो कि अझ बाँकी केही गर्नु पो छ कि भनेर यहाँ एकजना मान्छे आएर भन्दछ, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ। अब हामी क्रिस्चियनहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरू अझ पनि हामीको यही कन्सेप्टमा हामी छौँ कि हैन, यही विचारमा पो हामी छौँ कि हामीले के चाहिँ असल काम गर्नुपर्छ, प्रभुको फेभर, प्रभुको अनुग्रह, प्रभुको कृपा पाउन सक्छु, अझ राम्रो हुन सक्छु। ती कुराहरू हामीको मनमा पो आइराखेको छ कि हैन, के असल काम मैले गर्नुपर्छ अनन्त जीवन पाउनलाई। तर खासमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ धन सम्पत्तिले होइन, हाम्रो व्यवस्था पालनको कारणले गर्दा पनि होइन, असल काम गरेर होइन, तर हामीले चाहिँ अनन्त जीवन पाउनलाई, मुक्ति पाउनलाई, स्वर्ग जानको निम्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। और सबै कुराहरूभन्दा माथि हामीले प्रभु येशू ख्रीष्टलाई राख्नु पर्दछ, परमेश्वरलाई राख्नु पर्दछ, अनि मात्रै हामी स्वर्ग जान सक्दछौँ।
अब यो मानिसलाई भनिराखेको छ, यहाँ त्यो मानिसलाई के भनिरहेको छ, उहाँले तिमीलाई भने असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। के हो त त्यो आज्ञाहरू भनेर सोध्छन्। येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु, परमेश्वरलाई र आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यी कुराहरू चाहिँ व्यवस्थाका कुराहरू हुन्। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि व्यवस्था पालन गर्नु पर्दैन भन्ने कुरा होइन, तर व्यवस्था पनि पालन भइराखेकै हुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, हैन, परमेश्वरले जब चिन्छौँ भने हामीले व्यभिचार गर्ने कुराहरू आउँदैन, चोरी गर्ने कुरा आउँदैन, झुट बोल्ने कुरा आउँदैन, आमा बुवाको आदर नगर्ने कुरा आउँदैन, छिमेकीलाई प्रेम नगर्ने कुरा आउँदैन। यी सबै कुराहरू हामीले गर्नुपर्छ। तर पनि यो व्यवस्था पालन गरेर मात्रै आज नपुग्ने, अनि मान्छेले सबै व्यवस्था ठिकसँग पुरा गर्न नसकेको, पालन गर्न नसकेको कुरा छ। त्यसै कारणले गर्दाखेरि नै ख्रीष्ट येशू संसारमा आउनु भएको हो। यो कुरा आज हामीले पनि बुझिराख्नुपर्छ। तर त्यो व्यक्तिले त बुझेन होला, किनभने त्यति बेलासम्म येशू ख्रीष्ट शारीरिक रूपमा हुनुहुन्थ्यो, शिक्षा चाहिँ असलै राम्रै दिइराख्नु भएको थियो, आश्चर्य कामहरू मान्छेले देखिराखेको थियो, उहाँले गरिराख्नु भएको थियो। त्यसै कारणले गर्दा छक्क परेर यो धनी मानिस अनि शासक मानिस, व्यवस्था पालन गर्ने मानिस, अनि ऊ आएर चाहिँ अझ पनि असल काम केही छ कि, यस्तो राम्रो टिचर छ, शिक्षक छ, गुरु छ, रवि छ, त्यस कारणले गर्दा मैले सोध्नुपर्छ, अझ म असल हुन चाहन्छु भनेर त्यो व्यक्तिले त्यो सोध्न आएको कुरा हामी पाउँदछौँ। अब सबै कुराहरू प्रभुले भनिसक्नु भएपछि 20 पदमा त्यो मान्छेले फेरि एउटा प्रश्न गर्छ। त्यो के हो त भन्दा यहाँ भनिराखेको छ, ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु। अब कतिको कुन प्रकारले कसरी गरेको छ, हैन, यी सब त मैले पालन गरेकै छु। अब ममा के कमी छ? अब ममा के कमी छ? What I lack? मैले गर्नुपर्ने अझ पनि ल्याकिङको कुरा, गर्न बाँकी कुरा, अनन्त जीवन पाउनलाई बाँकी काम के छ त भनेर त्यो व्यक्तिले येशू प्रभुलाई सोध्नुभयो। अनि त्यहाँ अब येशू प्रभुले जवाब दिनुपर्ने कुरा आएको छ, अनि त्यो चाहिँ हो हामीहरूको सम्पूर्ण कुराहरू भन्दा सबैभन्दा माथि र बढी अनि प्राथमिकता दिनुपर्ने चाहिँ परमेश्वरलाई प्रेम गर्नु, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नु, प्रभु येशू ख्रीष्टलाई पछ्याउनु हो भनेर दोस्रो कुरा भनौँ। यहाँ प्रभुले अब भन्दै हुनुहुन्छ, येशूले तिमीलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। तिमी साँच्चै नै सम्पूर्ण रूपमा पर्फेक्ट, अब यो पर्फेक्टको कुरा, सिद्धको कुरा कुन सन्दर्भमा कतिको हुन्छ थाहा छैन, तर पूर्ण रूपमा परमेश्वरलाई मन पर्ने र मुक्ति पाउने, अनन्त जीवन पाउने, स्वर्ग जाने हुनको निम्ति चाहिँ सबै कुरा तिमीले राम्रै गरेको रहेछ। एउटै कुराको ल्याकिङ छ, एउटै कुराको अभाव छ, एउटै कुराको कमी छ, तिमीले गर्नुपर्ने एउटै कुरा बाँकी छ। त्यो के हो त भन्दा यी सबै कुराहरूलाई बेचेर गरिबहरूलाई दिनु अनि मेरो पछि लाग्नु, दरिद्रलाई दिनु र मेरो पछि लाग भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब थाहा हुन्छ त्यो मान्छेको प्रायोरिटी, त्यो मान्छेको इन्ट्रेस्ट, त्यो मान्छेको चासो, त्यो मान्छेको धन प्रति, सम्पत्ति प्रतिको एटिट्युड, पर्सपेक्टिभ के रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। अघिसम्म राम्रै थियो, हैन, उसले राम्रै गरिराखेको देखिन्थ्यो, तर उसले परमेश्वरलाई भन्दा पनि आफ्नो धन सम्पत्ति पोसेसन्सहरूलाई नै प्राथमिकता दिएको, त्यसैलाई नै मान्यता दिएको, त्यसलाई छोड्न नसकेको कुरा यहाँ हामी पाउँदछौँ।
धन सम्पत्ति नै उसको निम्ति प्रायोरिटी भएको कुरा हामी पायौं। किनभने यी कुराहरू सुनेपछि तपाईले हेर्नुहोस् 22 पदमा, जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। धन सम्पत्तिले नै यो शासक, जवान मानिस, व्यवस्था पालन गर्ने व्यक्तिलाई यो धन सम्पत्तिले, यो पोसेसनले पक्रिराखेको थियो, समातिराखेको थियो। त्यहाँबाट ऊ बाहिर निस्कन सकेको थिएन। उसको निम्ति ठुलो चुनौती थियो, गाह्रो त थियो होला, तर उसले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर भन्दा ठुलो कुराहरू केही पनि छैन। हामीको निम्ति पनि हामीले सोच्नुपर्ने कुरा के हुन सक्दछ त भन्दा, हाम्रो निम्ति पनि धन सम्पत्तिको कारणले गर्दा, हाम्रो बानी व्यवहारको कारणले गर्दा, हाम्रो प्रायोरिटी अर्कै ठाउँमा भइरहेको कारणले गर्दा हामीले मुक्ति, अनन्त जीवन, स्वर्ग गुमाइराखेका हुन्छौँ। हाम्रो निम्ति धन सम्पत्ति सबै कुरा जस्तो हामीलाई लाग्न सक्छ। हामीको पढाइ नै सबै कुरा जस्तो हामीलाई लाग्न सक्छ। हाम्रो व्यवसाय नै सबै कुरा जस्तो हुन लाग्न सक्छ। हाम्रो परिवार नै सबै कुरा जस्तो हामीलाई लाग्न सक्छ। तर प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको कुरा चाहिँ के हो त भन्दा, सबैभन्दा बढी र सबैभन्दा माथि र सबै कुराको, सबै चिजबिजहरू भन्दा पनि माथिको प्राथमिकताको कुरालाई हामीले राख्ने हो भने चाहिँ परमेश्वर राख्नुपर्छ। परमेश्वरलाई अगाडि राख्नुपर्छ। सबै कुराहरू भन्दा माथि, सबै कुराहरू भन्दा बढी अगाडिमा, प्राथमिकतामा उहाँलाई हामीले राख्नु पर्दछ। यहाँ त्यो व्यक्तिले राख्न नसकेको कुरा हैन, उसको निम्ति एकदमै महत्त्वपूर्ण ल्याकिङको कुरा चाहिँ के रहेछ त भन्दा, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई पछ्याउने, सबै कुराहरू भन्दा माथि परमेश्वरलाई नै अगाडि राख्ने कुरा चाहिँ यो जवान मानिसलाई धेरै गाह्रो भएको कुरा हामी पाउँदछौँ। सबै कुराहरू भन्दा माथि राख्नलाई गाह्रो भइराखेको थियो। मानिसले खासमा मुक्ति कमाउने जस्तो सोचिराखेका हुँदछन् है। मुक्ति कमाउने अनि यो व्यवस्था पालन गर्ने, पैसा दिएर हुन्छ कि धर्म कर्म गरेर हुन्छ कि, यी विभिन्न कुराहरू चाहिँ उनीहरूले सोचिराखेको, बाहिरको मानिसले पनि सोचिराखेको कुरा हामी पाउँदछौँ। यो मानिसको निम्ति अहिले हेर्नु हो भनेदेखि, तिमीले सबै बेचेर गरिबलाई दिएर तिमी मेरो पछि लाग, अनि तिमी पर्फेक्ट हुन्छौ, तिमी सिद्ध हुन्छौ, तिमीले चाहेको कुरा प्राप्त गर्न सक्छौ, तिमी मुक्ति पाउन सक्दछौ, अनन्त जीवन पाउन सक्दछौ। तर यो मानिस धेरै दुखी भएर गएको कुरा छ, धेरै दुखी भएर गएको छ। सैड एन्ड ब्याड एन्ड रङ डिसिजन यो मान्छेले लिएको कुरा हामी पाउँछौँ। गलत निर्णय यो मान्छेले लिएको छ। यही किताबको मत्ती 13 अध्यायतिर तपाईले 45-46 पदमा हेर्नुभयो भने प्रभुले एउटा उपमा दिनुभयो। एउटा मानिसले, किसानले गाढ धान पत्ता लगायो। त्यो गाढ धान जब थाहा पायो, त्यो ठुलो मोती थाहा पायो, मोती पाएको कुरा, हिरा पाएको कुरा, अरू सबै चान्चुने कुराहरूलाई बेचेर उसले त्यो जग्गा किन्यो, त्यो मोतीलाई किन्यो, लियो भनेर भनेको छ। ख्रीष्ट येशू त्यो गाढ धन, ख्रीष्ट येशू त्यो मोती, ख्रीष्ट येशू त्यो मुक्ति, ख्रीष्ट येशू त्यो अनन्त जीवन हुनुहुन्छ। बुझ्ने मानिसहरूको निम्ति सानातिना कुराहरू सबै बेचेर भए पनि, सबै कुरालाई छोडेर भए पनि त्यो सेकेन्ड ठाउँमा राखेर, परमेश्वरलाई प्राथमिकतामा राखेर हामीले अगाडि बढ्नुपर्छ है भन्ने कुरा यहाँबाट हामीलाई बुझाएको छ। त्यस कारणले गर्दा तपाईँ र मैले प्रश्न सोध्नुपर्ने कुरा एउटा यो हो, तपाईँ र मेरो जीवनमा ल्याकिङ के छ त? अहिलेसम्म गरि त राखेका छौँ, तपाईँले गरिराख्नु भएको छ, पालन गरिराखेको होला कति कुराहरू, तर अझ पनि एउटा ल्याकिङ कुरा, कमीको कुरा, घटेको कुरा, गर्नुपर्ने कुरा, तपाईँ मेरो जीवनमा गर्नुपर्ने कुरा चाहिँ के छ त? पूर्ण रूपमा परमेश्वरलाई पछ्याउनुको निम्ति, समर्पण गर्नुको निम्ति हामीमा अझ पनि केही छोड्नु पर्ने,
के गर्नुपर्ने बाधकका कुरा जुन त्याग्नु पर्ने कुरा छ त्यो के हामीलाई थाहा छ? हाम्रो पैसा हो कि, व्यवसाय हो कि, हाम्रो ड्रग्सहरू हो कि, बानी बेहोरा हो कि, खानपिनका कुरा हो कि, अनि साथीभाइ हो कि, पढाइ हो कि, परिवार हो कि, के हो? कुन कुराले हामीलाई परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नलाई रोकिराखेको छ? कुन कुराले तपाईँ र मलाई बाधा दिइराखेको छ? यो चाहिँ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ है। हामीले क्रिस्चियन भएर पनि हामी पूर्ण समर्पण गर्न नसकेको, समर्पित भएर जिउन नसकेको कुराहरू पनि हामी पाउँदछौँ। हामीलाई थाहा छ प्रभुले यो भनिराख्नु भएको छ हैन, प्रभुले यो कुराहरूको माग गरिराख्नु भएको छ, रिक्वायर गरिराख्नु भएको छ। तर हामी कतिपल्ट त जहाँ रक्सी खाने कुराहरूदेखि लिएर अम्ल भन्छ हैन, एडिक्सको कुराहरू हुन सक्दछ, त्यो कुराले हामीलाई बाधा पुर्याइराखेको छ कि, व्यवसायको कारणले गर्दा हामीलाई बाधा पुर्याइराखेको छ कि, साथीहरूको कारणले गर्दा, ड्रग्सको कारणले गर्दाखेरि हैन हामी के भन्छौँ खानपिनका कुराहरू, त्यसले हामीलाई गाह्रो बनाइराखेको छ कि, के कुराले तपाईँलाई प्रभुमा पूर्ण रूपमा समर्पण गर्नलाई गाह्रो बनाइराखेको छ? यस्तो छोड्नुपर्छ भने त हुँदैन, जहाँ रहेछ कहाँ छोड्न सक्छु र म? साथीभाइ कहाँ छोड्न सक्छु र म? मेरो व्यवसाय कसरी छोड्न सक्छु र म? हैन, यी विभिन्न कुराहरू, खानपिनका कुराहरू, यी सबै कुराहरू एक न एक कुराले तपाईँ र मलाई प्रभुमा पूर्ण रूपमा आफ्नो जीवन समर्पण गरेर प्रभुको सेवाको लागि अर्पण गर्नलाई गाह्रो भइराखेको छ कि, त्यो चाहिँ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हामी पाउँदछौँ। यहाँ तपाईले त्याग्नु पर्ने, छोड्नु पर्ने कुरा अब सोच्नुस्, विचार गर्नुस्। मलाई थाहा नहोला हैन, तर तपाईको जीवन तपाईलाई थाहा छ। जुन कुराले गर्दा, जसले गर्दा तपाईलाई प्रभुमा आफ्नो जीवन समर्पण गर्नलाई, प्रभुलाई पछ्याउनलाई, प्रभुको सेवकाई गर्नलाई बाधा दिइराखेको छ, त्यो के हो? तपाईँ हामीले त्यो कुरालाई सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ। त्यसकारण त्यो धनी मानिसको जस्तो मैले यो गरेँ, त्यो गरेँ, व्यवस्था पालन गरेँ, गरिबलाई दिएछु, यो छु, त्यो छु कुराहरू, तर भित्री उसको एटिट्युड, भित्री उसको जुन प्रभुप्रतिको भक्ति हुनुपर्ने, मन हुनुपर्ने, समर्पणता हुनुपर्ने, त्यो कुरा एउटा देखिएन, त्यो भएन। अनि त्यो मान्छे एकदमै दुखित भएर उसले एउटा रङ डिसिजन लिएको कुरा हामी पाउँदछौँ। यहाँ भने दुखित भएर त्यो मान्छे गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। कतिपल्ट हामीलाई हाम्रै धन सम्पत्तिको कारणले गर्दा, हाम्रै पढाइको कारणले गर्दा, हाम्रै इन्टेलेक्चुअल कुराले गर्दा, हाम्रै परिवारको कारणले गर्दा, हाम्रै आनी बानी ड्रग्सको कारणले गर्दा हामीले आफ्नो जीवन प्रभुमा पूर्ण रूपमा समर्पण गर्न सकेका हुँदैनौँ। यो कुरा चाहिँ एकदमै हामीले याद गर्नुपर्दछ। त्यस्तो हो भने परमेश्वरलाई प्रायोरिटीको, प्राथमिकताको कुरा दिन सक्दैन भने, अनि यहाँ 23-24 पदमा प्रभुले एकदमै ठुलो कुरा चेलाहरू पनि छक्कै पर्ने गरी प्रभुले भन्नुभयो। के हो त? साँच्चै म तिमीलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। धनी मानिस झन् स्वर्ग जानुपर्ने, धनी मानिसले झन् धर्म कर्म गर्ने हो, हामी गरिबले के गर्न सक्छौँ र भन्ने चाहिँ यहाँ चेलाहरूको सोचाइ थियो। अनि उनीहरूको सोचाइ चाहिँ प्रोस्पेरिटी थियोलोजी थियो। प्रोस्पेरिटी थियोलोजी भनेको के हो त? धन भनेको प्रभुले दिने हो, सबै कुरा, स्वास्थ्य भनेको प्रभुले दिने हो, अनि यो मान्छेलाई प्रभुले अनुग्रह गरेको छ, तर यही मान्छे नै स्वर्ग जान सक्दैन भने, यो मान्छेले अनन्त जीवन पाउन सक्दैन भने, यो मान्छेले मुक्ति पाउन सक्दैन भने हामी जस्तो कसरी हुन सक्दछ र? अनि प्रभुले यहाँ फेरि पनि भन्नुभएको छ, फेरि म तिमीलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नु भन्दा त बरु ऊँटलाई सियोको नात्रीबाट छिर्नु सहिलो हुनेछ। भनाइको अर्थ के हो? असम्भव जस्तै हुन्छ, असम्भव जस्तै हुन्छ। ऊँटलाई सियोको पालभित्र, सियोको नात्रीभित्र हैन थिचारेर निचारेर जसरी पठाए पनि त्यो हुने कुरा चाहिँ होइन।
असम्भव कुरा नै हामी पाउँदछौँ। यी ऊँटलाई सियोको नाथ्रीभित्र छेड्नु बडो सहिलो होला रे। अब त्यो आफै पनि त्यो त झन् गाह्रो कुरा होइन, त्यो बडो सहिलो होला। त धनी मानिसलाई चाहिँ स्वर्ग जान त्यस्तो गाह्रो हुँदो रहेछ। अनि यो 25 पदमा हेर्नुहोस्, चेलाहरूको सोचाइ विचार यो सुनेर चेलाहरूले अति नै आश्चर्य र छक्क मानि सोधे, तब कसको चाहिँ उद्धार पाउन सक्छ त? कसले चाहिँ उद्धार पाउन सक्छ? कसले चाहिँ उद्धार पाउन सक्छ? कसको चाहिँ उद्धार हुन्छ त भनेर चेलाहरूले यो कुरा सोचे। मनमै पनि उनीहरू कुराकानी गरेर भने, ओहो, धनी मान्छे त स्वर्ग जान सक्दैन भने, धनी मान्छेले परमेश्वरले अनुग्रह गरेर यस्तो राखेको छ भने, अनि हामी त को हौ र? हामी त केही गर्न सकेका छैनौँ भनेर उनीहरूको सोचाइमा आयो। है, कतिपल्ट हामीको मनमा, हामीको विचारमा पनि यस्ता कुराहरू आउन सक्दछ। धनी मान्छेले जान सक्दैन भने गरिब कसरी जान सक्छ र? तर प्रभुले चाहिँ ठिकै उल्टो कुरा, हैन, मान्छेको विचार विपरीतको कुरा प्रभुले गरिदिनु भयो। धनी भएर गरिब भएर स्वर्ग जाने र नजाने होइन, तर प्राथमिकता हामी केमा दिएका छौँ? हैन, गरिबहरूले पनि धनलाई धेरै मान्यता दिएको, गरिबहरूले पनि धेरै कसरी धन कमाऊ, कसरी धन कमाऊ त्यस्तोमा लाग्यो पनि हामी पाउँछौँ। धनीहरूलाई मात्रै भन्ने कुरा छैन, हैन। कति मान्छेले के गरौँ कसो गरौँ भन्ने लागेको हामी पाउँदछौँ। यदि गरिबले पनि परमेश्वरलाई प्राथमिकता नदिएर गरिबहरूले पनि धनकै खोजीमा मात्र हिँड्छ भने त्यो धनी मान्छे भन्दा त्यो मान्छे फरक छैन, हैन। कसरी हुन्छ? जहिले पनि त्यो पोसेसन, धन सम्पत्ति, त्यसलाई मात्र उसले मनमा लिएको छ, उसको एटिट्युड त्यसमा छ, त्यो चाहिँ भएन। त्यस्तो छ भनेदेखि चाहिँ त्यो मान्छेले मुक्ति, अनन्त जीवन पाउन, स्वर्ग जानलाई गाह्रो रहेछ। प्रभुले दिनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे परमेश्वर हुनुहुन्छ। मैले परमेश्वरलाई खोजी गर्नुपर्छ, परमेश्वरमा आफूलाई समर्पण गर्नुपर्छ, परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ। त्यो सोचाइमा हामी जान्छौँ भने परमेश्वरले हामीलाई साँच्चै नै प्रशस्त आशिष दिनुहुन्छ। त्यस कारणले यहाँ जुन कुराहरू प्रभुले सिकाउनु भयो, धनी मानिसको निम्ति गाह्रो छ, तर प्रभुले के भन्नुभएको छ त 26 पदमा, त्यो छक्क परेको उद्धार कसरी पाउन सक्छ भन्ने कुरा जब चेलाहरूले सोचे, अरू मानिसले पनि सोचे होला, हामी पनि सोच्छौँ होला, तर येशूले तिनीहरूमा त्यो दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। मानिसको निम्ति असम्भव होला जब मानिसले कोसिस गर्न खोज्छन्, जब प्रायोरिटी फरक पार्दछन्, तर परमेश्वरले सबै कुराहरू सम्भव बनाउनुहुन्छ। परमेश्वरमा सबै कुराहरू सम्भव छ, परमेश्वरले काम गर्नुहुन्छ। मुक्तिको कुरा हामीले कमाइ गरेर, काम गरेर, धन सम्पत्तिले हुने कुरा होइन। मुक्तिको कुरा हाम्रो समर्पणता, प्रभु येशूमा विश्वास, प्रभुलाई पछ्याउने, परमेश्वरलाई प्रेम गर्ने, त्यो प्रायोरिटी, प्राथमिकता, हाम्रो एटिट्युड, समर्पणता जब प्रभुमा राख्दछौँ भने चाहे धनी होस् चाहे गरिब होस्, जोसुकै होस्, त्यो व्यक्तिको निम्ति चाहिँ मुक्ति, अनन्त जीवन सम्भव छ। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। त्यसकारण धनी मानिसलाई निराश बनाउनलाई प्रभु येशू ख्रीष्टले यो कुरा गर्नुभएको होइन, तर प्राथमिकताको कुरा, धनले हामीलाई बाँधिराख्ने होइन, धनले हामीलाई चलाउने होइन, तर हामीले धनलाई चलाउन सक्छौँ भने, हैन, धनलाई हामीले प्रयोग गर्न सक्छौँ भने, प्रभुको सेवाको लागि चलाउन सक्छौँ, परमेश्वरलाई नै प्राथमिकता दिएर हामी हिँड्न सक्दछौँ भने हामी मुक्ति, अनन्त जीवन पाउन सक्छौँ, परमेश्वरको शाबास हामी पाउन सक्छौँ। अझ परमेश्वरले हामीलाई धन सम्पत्ति पनि दिनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, तर प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकताको पहिला खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। प्रभुले यो कुरा मत्ती 6:33 पदमा भन्नुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण धनी मानिस स्वर्ग जान सक्दैन भने होइन, तर मानिसले धनलाई यति साह्रो छोड्नै नसक्ने हिसाबमा बाँधेर कब्जा गरेर त्यसैमा ऊ गाभेको एउटा झिङ्गा चाहिँ त्यो
हामी गुडमा चाकुमा भन्छौँ नेवारीहरूमा, उसमा चाकुमा गुडमा अनि झोलमा त्यो खान गएको अनि खुट्टा अड्केर बसे जस्तो त्यस्तो प्रकारको हैन लोभ लालचमा मान्छे फसेको छ भने चाहिँ एउटा गाह्रो हुन्छ। तर सबै कुरा केही होइन रहेछ, प्रभुलाई पाउनु जतिको ठुलो कुरा केही होइन, प्रभुलाई पछ्याउनु जतिको कुरा ठुलो कुरा केही होइन भनेर जब हामी बुझ्छौँ त्यति बेला हामी यी कुराहरू छोड्न सक्दछौँ। धन सम्पत्ति के हो र हैन, धेरै धनी भइसकेपछि मान्छेले त्यो कुरा विचार गर्न सक्छ धन त के होइन रहेछ, अनि प्रभुलाई पाउनु नै सबैभन्दा ठुलो कुरा हो भनेर जब मान्छेले बुझ्दछन् हैन बुझ्दछन् तब धन सम्पत्तिलाई केही जस्तो मान्दैन, प्रभुको निम्ति चलाउने काम गर्दछन्। अब तेस्रो कुरा चाहिँ यहाँ चेलाहरूले सोधेको पत्रुस अब प्रवक्ताको रूपमा यहाँ 27 पदमा सोधिराखेको छ, हेर्नुहोस् प्रभु, हामीले त सबै थोक छोडेर तपाईको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ त? यो धनी मान्छेले त छोड्न सकेन हैन, ऊ आफै नै छोडेर गयो, दुखी भएर गयो, तर हामीले त सबै छोडेर आएका छौँ, धन सम्पत्ति पनि छोडेर आएका छौँ, काम पनि छोडेर आएका छौँ, परिवार पनि छोडेर आएका छौँ, हामीले चाहिँ के पाउँछौँ त? हामी कतिपल त सेवकाई गर्ने मानिसहरूको मनमा प्रश्न यस्तै लाग्न सक्छ है, मैले त सबै त्यागेर आएको छु, सबै छोडेर आएको छु, सबै कुरा तपाईलाई दिएको छु, म आफै तपाईमा समर्पण गरेर आएको छु, मैले चाहिँ के पाउँछु त? खोइ भविष्यको हैन एउटा नतिजा रिजल्ट आशिषको कुरा थाहा नपाएपछि हामीलाई पनि यस्तै अन्यल प्रश्नहरू आउन सक्दछ। हामी पनि भन्छौँ कहिलेकाहीँ हामीले यो गर्यौँ त्यो गर्यौँ, यो छोड्यौँ त्यो त्याग्यौँ, खोइ त हामीले के पाउँछौँ, हामीले के पायौँ? यहाँ चेलाहरूको प्रश्न पनि यही थियो, हामीले चाहिँ के पाउनेछौँ? जब हामी प्रभुको निम्ति परिवार धन सम्पत्ति छोडेर आउँछौँ, प्रभुले भन्नुभएको छ 28 पददेखि, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा हैन, नयाँ स्वर्गमा, नयाँ अब भनौँ अर्को उसमा नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ। तिमीहरू 12 जना चेलाहरू चाहिँ 12 सिंहासनमा तिमीहरू बस्नेछौ अनि के गर्नेछौ? इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ, तिमीहरू न्याय गर्ने, यहुदी इजरायलीहरूलाई समेत पनि न्याय गर्ने लिडरको रूपमा तिमीहरू हुनेछौ। त्यो प्रिभिलेज, त्यो सौभाग्य, त्यो इनाम तिमीहरूको निम्ति छ। हरेक जसले मेरो नाउँको खातिर घर छोडेको छ, दाजुभाइ छोडेको छ, दिदीबहिनी छोडेको छ, बाबुआमा छोडेको छ, छोराछोरी छोडेको छ, जग्गा जमिन छोडेको छ भने त्यसले 100 गुना बढ्ता पाउनेछ। 100 गुना बढ्ता पाउनेछ, 100 गुना पाउनेछ बढी। 100 गुना भनेको त धेरै हो हैन, 100 गुना 1 रुपियाँ दियो भने 100 रुपियाँ पाउने, त्यस्तो हिसाबमा यहाँ प्रभुले आशिष दिने कुरा गर्नुभएको छ। अब यो संसारमै रहँदा पनि अनि यही संसारमै बाँच्दाखेरि पनि जब हामी प्रभुको पछि लाग्छौँ, प्रभुलाई प्राथमिकता दिन्छौँ, प्रभुले हामीलाई यही संसारमै पनि 100 गुना साँच्चै नै आत्मिक रूपमा पनि, भौतिक रूपमा पनि, सांसारिक शारीरिक रूपमा पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। कतिलाई लाग्न सक्छ खोइ त मैले पाएको भन्ने कुरा होला हैन, कति कुराहरू हामी तुरन्तै अहिलेको अहिले नपाउला, तर जब समय बिर्दै जान्छ, प्रभुको सेवा गर्दै जान्छौँ, प्रभुलाई पछ्याउँदै गर्छौँ, प्रभुले हामीलाई यी सबै कुराहरू 100 गुना बढी प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आनन्द, शान्ति हैन, सबै कुराहरू आशिषका कुराहरू प्रभुले हामीलाई राखिदिनु भएको छ, दिनुहुन्छ। प्रभुको निम्ति कतिले घर परिवारहरू गुमाएको छ, जमिन गुमाएको छ हैन, जति पनि हाम्रो अंशको कुराहरू छोडेर आएको छ, तर त्यो पाउनेहरूले भन्दा आज हामीले बढी आशिष पाएका छौँ, अझ बढी आनन्दमा शान्तिमा हामी रहन पाएका छौँ, प्रभुले हामीलाई दिनुभएको छ। त्यति मात्र नभएर उहाँले अन्तमा के भन्नुहुन्छ? 100 गुना पाउनेछ र
अनन्त जीवनको अधिकार पाउनेछ। यो अनन्त जीवनको अधिकार तपाईको एक रुपैयाँ पनि जमिनले पाउँदैन, तपाईको धन सम्पत्तिले पाउँदैन, तपाईको आमा बुवाको कामले पाउँदैन। र यो अनन्त जीवन ख्रीष्ट येशूमा विश्वास गरेकाले पाउँछ। ख्रीष्ट येशूमा विश्वास गरेर, उहाँमा समर्पण गरेर, उहाँलाई पछ्याउने मानिसहरूले यो कुरा पाउनेछ। अनि अन्तको कुरामा पनि 12 सिंहासनमा एउटा अगुवाको रूपमा, नेताको रूपमा, लिडरको रूपमा पनि परमेश्वरले राख्नुहुनेछ। अरूलाई समेत पनि न्याय गर्ने अधिकारको कुरा परमेश्वरले दिनुहुन्छ। सबै कुलहरूमाथि न्याय गर्ने पनि त्यो पाउनेछ। हामीले त्यस्तो खालको आशिष, प्रिभिलेज, सौभाग्य परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारणले गर्दा हाम्रो प्राथमिकता केमा छ भन्ने कुरा अहिले नै हामीले जाँच गर्नुपर्छ। हामीले सोच्नुपर्छ हाम्रो प्राथमिकता, हाम्रो एटिट्युड, हाम्रो मन, भाव, विचार कहाँ छ, केमा छ। हामी के को लागि खासमा हैन जिराखेका छौँ, के को लागि हामी संसारमा काम गरिराखेका छौँ, यो चाहिँ हामीले आज सोच्नुपर्ने कुरा छ। हामीले विचार गर्नुपर्ने कुरा छ। हामी अनन्तको लागि, मुक्तिको निम्ति, स्वर्ग जानको निम्ति हामीले काम गरिराखेका छौँ कि संसारको धन सम्पत्ति थुपार्नलाई मात्रै, आफ्नो नाम कमाउनलाई मात्रै, हैन हाम्रो आफ्नो मोज मजाको लागि मात्रै हामी के को लागि हामी काम गरिराखेका छौँ, केमा हामीको प्राथमिकता छ, केमा हामी साँच्चै नै जोड दिइराखेका छौँ। त्यसकारण हाम्रो बानी व्यवहारमा, हाम्रो धन सम्पत्तिमा, हाम्रो व्यापार व्यवसायमा, हाम्रो साथीहरूमा, हाम्रो परिवारमा, यस्तै कुरामा मात्रै, खानपिनमा हामी प्राथमिकता दिइराखेका छौँ भने आज यो कुरालाई जानेर बुझेर ख्रीष्ट येशूलाई, परमेश्वरलाई प्राथमिकता दिने काम हामीले गर्नुपर्दछ। जब हामी यो काम गर्दछौँ, प्रभुले हामीलाई 100% 100 गुणा आशिष दिने कुरा, वार्ता दिने कुरा, 100 गुणा बढी रूपमा हामीलाई उहाँले भौतिक रूपमा पनि, शारीरिक रूपमा पनि, धन सम्पत्तिमा पनि, सबै कुरामा उहाँले हामीलाई थपेर दिनुहुन्छ, आशिष दिनुहुन्छ। त्यसभन्दा माथिको कुरा त अनन्त जीवनको अधिकार उहाँले हामीलाई दिनुहुन्छ। सिंहासनमा उहाँले हामीलाई राख्नुहुन्छ, अरूलाई समेत न्याय गर्ने अधिकार उहाँले हामीलाई दिनुहुन्छ। उहाँले अन्तिम एउटा चुनौती, च्यालेन्ज, वार्निङ, चेतावनी के दिनुभएको छ त भन्दा, तर धेरै जो पहिला छन् पछि पर्न सक्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुन सक्नेछन्। हामी धेरै धर्म कर्म गर्ने, धेरै धनीहरू, हामी नेताहरू, हामी धेरै पास्टरहरू, एल्डरहरू, अगुवाहरू भएर बसेका छौँ, यस्ता छौँ उस्ता छौँ भनिराखेका हुन्छौँ। तर होशियार हुनुपर्ने कुरा, हामी पहिला हुनेहरू, पहिला भएका जस्ता देखिएकाहरू पछि पर्न सक्दछ। हामी होशियारी भएनौँ भने, हाम्रो प्राथमिकतामा चेन्ज आयो भने, हाम्रो प्राथमिकतामा हैन घटी कमी कुरा प्रब्लम हामीले दिन सकेनौँ भने फर्स्ट हुनेहरू चाहिँ लास्ट हुन सक्दछ, लास्ट हुनेहरू चाहिँ फर्स्ट हुन सक्दछ। सोझो साधारण जीवन जिएर प्रभुमा समर्पित भएर प्रभुको सेवा गरिराखेका मानिसहरू, प्रभुलाई चित्त बुझाएका मानिसहरू, प्रभुको काम गर्ने मानिसहरू, परमेश्वरको काम गर्ने मानिसहरू, ती व्यक्तिहरू चाहिँ अहिले पछि देखे तापनि परमेश्वरको अगाडि पछिबाट एकदम पहिलो स्थानमा हुन सक्दछ। अनि अहिले अगाडि भएकाहरू चाहिँ पछि पनि हुन सक्दछ। यो एउटा हामीहरूको निम्ति ठुलो चेतावनी, वार्निङको कुरा हामी पाउँदछौँ। हाम्रो प्राथमिकता केमा छ, हामी के को लागि काम गर्दैछौँ, हाम्रो प्रायोरिटी के हो, त्यो चाहिँ आज हामीले जाँच गर्नुपर्ने, बुझ्नुपर्ने, सोच्नुपर्ने कुरा हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि यो जुन प्रोस्पेरिटी थियोलोजीको कुराहरू, उन्नति थियोलोजीको कुराहरू जे छ हैन, धन सम्पत्ति चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरलाई खुसी पारेकोले मात्र धन सम्पत्ति आउँछ, पहिलाको जुनीमा हामीले धर्म गरेकोले अहिले धनी भएका छौँ, यस्ता खालका कुराहरू हैन मान्छे सोचिराखेका हुँदछन्। तर खासमा प्रभुले के भन्नुभयो,
धन नै, पद नै स्वर्ग जानको निम्ति बाधा पनि हुन सक्दछ। त्यसकारणले गर्दा धन सम्पत्तिको कुरा मात्रै हामी नसोचौं, तर प्रभुलाई दिनुपर्ने प्राथमिकताका कुरालाई सोचेर हामी काम गरौं। यो धनी जवान शासक हैन, यो 3 खण्डमा तपाईले 3 ठाउँमा लेखिएको छ। मर्कुस 10 अध्याय 17 देखि 31 मा पनि छ। आज भोलिको करार बारेमा तपाईले टाइटलकै मुनि हेर्न सक्नुहुन्छ। लुका 18 अध्याय 18 देखि 30 पदमा पनि छ। अनि मर्कुसमा एउटा कुरा भनेको चाहिँ के छ त भन्दा परमेश्वरले ख्रीष्ट येशूले माया गरेर यो धनी मानिसलाई सल्लाह दिनुभएको है। तिमीले एकदम राम्रो गरेछौ, तिमीले व्यवस्था पालन गरेछौ, अब तिमीलाई एउटै मात्रको खाँचो छ, परमेश्वरलाई प्राथमिकता देऊ, परमेश्वरको पछि लाग, मेरो पछि लाग, गरिबहरूलाई हेरचाह गर, गरिबहरूलाई देऊ। अनि त्यो कुरा मात्रै प्रभुले भन्नुभएको छ। त्यसकारण हाम्रो प्राथमिकता केमा छ, कहाँ छ, त्यो चाहिँ आज हामीले सोच्नु पर्ने अवस्था है। तपाईँ हामी साँच्चै अनन्त जीवन पाउन चाहन्छौँ, मुक्ति पाउन चाहन्छौँ, स्वर्ग जान चाहन्छौँ भने हामीले के असल काम गर्नुपर्छ जस्तो तपाईँ र मलाई लाग्छ भने त्यो असल काम भनेको त्यही यूहन्ना 6 अध्यायको 28-29 पदमा भनेको छ। परमेश्वरको काम गर्न हामीले के गर्नुपर्छ? प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वर पिताले पठाउनु भएको व्यक्तिलाई विश्वास गर, येशू ख्रीष्टलाई विश्वास गर, येशू ख्रीष्टलाई पछ्याउ, येशू ख्रीष्टलाई प्राथमिकता देऊ, प्रायोरिटीमा राख, अनि अरू काम गर्दै जाऊ, धनी हो, सबै गर, तर येशूलाई प्राथमिकतामा राखेर तिमी अघि बढ। त्यसले मात्रै मान्छेले अनन्त जीवन पाउन सक्दछ, मुक्ति पाउन सक्दछ, अनि ऊ स्वर्ग जान सक्दछ। हस्त तपाईहरु सबैलाई प्रभुले धेरै धेरै आशीष दिउन्। धनी मानिसको इच्छा चाहना राम्रो थियो, अनन्त जीवन पाउनलाई मैले असल काम के गर्नुपर्छ? प्रभुले सफासँग भनिदिनु भयो, परमेश्वरमा प्राथमिकता राख, परमेश्वरलाई प्राथमिकता देऊ, धन सम्पत्तिमा होइन। धन सम्पत्ति तिमीलाई कब्जा गरेर नराखोस्, धन सम्पत्ति तिमीलाई बाँधेर नराखोस्, तर प्रभुलाई प्राथमिकता दिएर पछि लाग, तिमीले अनन्त जीवन पाउनेछौ। हस्, धन्यवाद। जय मसीह। हुन्छ, फेरि पनि हामी पास्टरलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै हामीले आज आशिषपूर्ण वचन हामीले पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। साँच्चै हामीले हाम्रो धन सम्पत्ति भन्दा पनि हामीले प्रभुमा विश्वास गर्नुपर्छ। विश्वासले मात्र हामीले उद्धार, मुक्ति, पाप क्षमा पाउँछौँ, उहाँको स्वर्गीय घरमा हामी जान पाउँछौँ। हामीले यहाँ संसारमा जे जति हामी गुमाएका छौँ, हामी प्रभुमा 100 गुणा पाउनेछौँ। त्यो विश्वासमा हामी प्रभुमा रहन सकौँ। र अहिले एउटा सूचना छ, विशेष एउटा अब आउने भोलिदेखि हाम्रो बिहानी प्रार्थना चाहिँ 6 बजेदेखि 7 बजेसम्म हुँदछ। त्यस कारण चाहिँ तपाईहरु चाहिँ बिहानी प्रार्थनामा बिहान 6 बजे सहभागी हुन सक्नुहुन्छ। भोलिदेखि चाहिँ बिहान 6 देखि 7 बजेसम्म बिहानी प्रार्थना हुन्छ। सबै कुरा धन्यवाद दिन्छु। र अब अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना पनि हाम्रो पास्टर बुवाले नै गरिदिनुहुन्छ। म समय पनि यो उहाँलाई दिन्छु। उहाँले नै अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना गीतबाट गाउनेछौँ। धन्यवाद। हामी प्रार्थना पनि गरौँ, आशीर्वाद पनि मागौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, हामीले जीवनको बाटो देखाइदिनु भयो। ओ प्रभु येशू ख्रीष्ट हामीलाई सबै कुरा असल शिक्षाहरू दिनुभएको छ। धन्यवाद चढाउँदछौँ। आजको खण्डबाट जे कुराहरू ओ प्रभु हामीले बुझ्यौँ, तपाईँ प्रभुले बुझाउन चाहनुभयो, त्यस अनुसार जीवन जिउनलाई पनि हामीलाई तपाईँ प्रभुले अनुग्रह कृपा गर्नुहोस्, सहायता गर्नुहोस्। संसारका मानिसहरू हामीहरू आफै पनि पहिला के गर्नुहुन्छ, के असल काम गर्नुपर्छ होला, म स्वर्ग जानको निम्ति, मुक्ति पाउनुको निम्ति, अनन्त जीवन पाउनुको निम्ति भन्ने हाम्रो चासो थियो। अनि त्यो धर्म गुरुको पनि त्यही चासो थियो। जवान थियो, तर व्यवस्था पुरा पालन शासकको रूपमा पनि थियो। प्रभु तपाईले त्यो व्यक्तिलाई सफासँग राम्रोसँग बताउनु भयो, तिम्रो प्राथमिकता, तिम्रो प्रायोरिटी परमेश्वरमा राख,
परमेश्वरलाई प्रेम गर, परमेश्वरलाई पछ्याऊ, येशू प्रभुलाई पछ्याऊ अनि अनन्त जीवन पाउनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। तपाईँ प्रभु येशू त्यो कुरा शिक्षा दिनुभयो। आज हामीलाई तपाईँले बुझाउनु भएको छ, आज हामीलाई बुझ्न सकेका छौँ, हामी धन्यवाद चढाउँदछौँ। धन सम्पत्तिका कुरा सबै संसारमा छोडेर जाने, नाश भएर जाने र नरहने कुराहरू हामी पाउँदैछौँ। भुइँचालोको कारणले गर्दा धन सम्पत्ति भएका सबै सखाप भएको कुरा, अहिले पहिरो र बाढीको कारणले गर्दा सबै बगाएर लगेको छ। अनि के कसो हो, जति नै पनि त्यो केही नहुने कुराहरू, धन सम्पत्तिमा आफ्नो मन राख्नु होइन, तर परमेश्वरमा मन राख्ने, परमेश्वरलाई प्राथमिकता दिने, परमेश्वरमा समर्पित भएर जिउने व्यक्तिहरू हो प्रभु। तपाईँले त्यो कुरा चाहनु, त्यो कुरा शिक्षा दिनु। आज हामीलाई त्यस्तै बनाउनुहोस् भने हाम्रो बिन्ती प्रार्थना छ। थियोलोजी, प्रोस्पेरिटी थियोलोजीको कुराहरू, धन सम्पत्ति परमेश्वरले दिने, परमेश्वरले फेभर गरेकोले धनी हुने, यी विभिन्न कुराहरू मानिसको सोचाइ विचारका कुराहरू छन्। तर त्यस्तो नभएर तपाईँ परमेश्वरले दिनुभएको धन सम्पत्तिका कुरालाई पनि तपाईँकै निम्ति चलाउने, तपाईँकै निम्ति समर्पण गर्ने व्यक्तिहरू हामी हुन सकौँ, यही नै हामीको बिन्ती प्रार्थना छ। प्रभु अनुग्रह गर्नुहोस्। चेलाले सोधे जस्तै हामी सेवकाई गर्नेहरू, तपाईँलाई पछ्याउने मानिसहरूको एउटा प्रश्न होला, हामी चाहिँ के पाउँछौँ त? धन सम्पत्ति परिवार जागिर सबै छोडेर आएका छौँ, हामी के पाउँछौँ प्रभु? तर तपाईँ प्रभुले यति राम्रो उत्तर, यति असल कुराहरू भविष्यको लागि तपाईँले दिनुभएको छ। त्यो चाहिँ हो अनन्त जीवन अनि अरूलाई न्याय गर्ने अधिकार, सिंहासनमा बसाल्ने तपाईँ प्रभुको प्रतिज्ञा छ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद भन्दछौँ प्रभु। तपाईँ प्रभुको वचनको आधारमा विश्वास गरेर हिँड्नलाई हामीलाई शक्ति दिनुहोस्। हामीले छोडेर आएका कुराहरू तपाईँ प्रभुले फेरि हामीलाई दिनुहुन्छ। आमा बुवा तपाईँले धेरै आमा बुवाहरू दिनुभएको छ, हामीलाई छोराछोरी धेरै दिनुभएको छ, साथीहरू धेरै दिनुभएको छ, जग्गा जमिन धेरै दिनुभएको छ, शान्ति आनन्द दिनुभएको छ। हामी यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले ती सांसारिक कुराहरू पहिलाको जति महत्त्वपूर्ण थियो हामी सोचेका थियौँ, तर ती कुराहरू सबै छोड्दा फेरि तपाईँ प्रभुले डबल टेबर अनि 100 गुणाको रूपमा तपाईँ प्रभुले हामीलाई फर्काइदिनु भएको छ, आशिष दिनुभएको छ। हामी धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्, तपाईँकै महिमाको निम्ति हामी आफ्नो जीवन जिउन सकौँ। हामी आफूलाई तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वरको कामलाई, तपाईँ परमेश्वरलाई प्राथमिकता दिएर हामी अगाडि बढ्न सकौँ। बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति, संगति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्, आमेन। अब हामी प्रभुको प्रार्थनालाई क्वायर ग्रुपको सँगसँगै गाउनेछौँ। त्यो समय हामी क्वायरलाई दिनेछौँ। प्रभुको प्रार्थना हामी गीतबाट गाउनेछौँ।
राजा हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य र पराक्रम महिमा सदा सर्वदा तपाईकै हो हे हाम्रा स्वर्गमा बस्ने पिता तपाईँको नाम पवित्र गरियोस् तपाईको राज्य आओस् तपाईको राज्य आओस् तपाईको राज्य सबैलाई जय मसीह।